नमस्कार सम्पूर्णमा आज चाहिँ हामी कोशी प्रदेशमा 2079 साल चैत्र 25 गते सब इन्जिनियरलाई सोधिएको MCQ लिएर आएका छौं। क्वेशन नम्बर 1 रहेको छ इन रेसिडेन्शियल एन्ड पब्लिक बिल्डिङ्स एट which level is the dam proof course usually provided? Option number A at ground level, option number B at water table level, option number C at plinth level र option number D midway between ground level and water table. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी एट प्लिन्थ लेभल। ड्याम प्रुफ कोर्स अथवा डीपीसी चाहिँ एउटा एकदमै क्रिटिकल कम्पोनेन्ट हो बिल्डिङ कन्स्ट्रक्सनको लागि, जो चाहिँ मोइस्चर कन्टेन्टहरूलाई प्रिभेन्ट गर्नको लागि डिजाइन गरिन्छ। अर्डिनरी रेसिडेन्शियल बिल्डिङ अथवा पब्लिक बिल्डिङहरूमा चाहिँ डीपीसी युजुअली प्लिन्थ लेभलमै राखिन्छ, किनभने त्यो पोइन्ट चाहिँ यस्तो खालको पोइन्ट हो प्लिन्थ लेभल भनेको चाहिँ जहाँ चाहिँ सुपर स्ट्रक्चर र सब स्ट्रक्चर मिट गर्छन्। त्यही भएर यो प्लेसमेन्टले चाहिँ ग्राउन्ड वाटरलाई अपवर्ड सिपिङ हुनबाट रोक्छ। क्वेसन नम्बर 2 स्लम्प टेस्ट अफ कङ्क्रिट इज कन्डक्टेड टु डिटरमाइन वर्केबिलिटी, कम्प्रेसिभ स्ट्रेन्थ, एग्रिगेट ग्रेडेसन, कटिङ स्ट्रेन्थ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए वर्केबिलिटी। स्लम्प टेस्ट चाहिँ किन गरिन्छ भन्दाखेरि वर्केबिलिटी चेक गर्नलाई कतिको वर्केबल छ कङ्क्रिट भनेर चेक गर्नको लागि गरिन्छ। वर्केबिलिटी चाहिँ इट इज अ क्रिटिकल मेजर अफ हाउ इजिली कङ्क्रिट क्यान बी प्लेस्ड, कन्सोलिडेटेड एन्ड फिनिस्ड विदाउट हार्मफुल सेग्रिगेसन अफ इट्स कम्पोनेन्ट। स्लम्प टेस्ट नै चाहिँ किन भन्दाखेरि किनभने स्लम्प टेस्ट चाहिँ एकदम सिम्पल, इफेक्टिभ र अन साइटमा गर्न मिल्छ, जसले चाहिँ हामीलाई वर्केबिलिटी भेरिफाई गर्न र डिटरमाइन गर्न हेल्प गर्छ। क्वेसन नम्बर 3 which of the following acts as a remedial measure to control dampness in building? Providing seal band, constructing cavity wall, providing lintel band, ventilation through duct. Option number B constructing cavity wall is the correct answer. Cavity wall ले चाहिँ वालहरुको बीचमा एउटा एयर ग्याप मेन्टेन गर्छ, जसले चाहिँ एउटा ब्यारियरको रूपमा एक्ट गर्छ so that मोइस्चर ट्रान्सफर हुँदैन। क्याभिटी वाल कन्स्ट्रक्सन चाहिँ एकदम इफेक्टिभ रिमेडियल हो ड्याम्पनेस प्रिभेन्ट गर्नको लागि। यो चाहिँ यसले चाहिँ दुईटा वाल कन्सिस्ट गर्छ, दुईटा प्यारलल वाल हुन्छ, इनर र आउटर, सेपरेटेड बाइ अ कन्टिन्युअस एयर ग्याप। अनि क्याभिटीले चाहिँ ब्यारियरको रूपमा एक्ट गर्छ, जसले चाहिँ मोइस्चर हुनबाट प्रिभेन्ट गर्छ फ्रम एक्सटर्नल इन्भाइरोमेन्ट टु द इन्टर्नल सर्फेस। यदि आउटर वालमा चाहिँ वेट भइहाल्यो भने पनि त्यो एयर ग्यापले गर्दाखेरि चाहिँ त्यो मोइस्चर चाहिँ भित्रसम्म आइपुग्दैन, जसको कारणले चाहिँ हामीलाई मोइस्चर हुँदैन भित्रपट्टि चाहिँ। त्यो क्याभिटी वाल मेथड चाहिँ सुपेरियर हो सिल ब्यान्ड र लिन्टेल ब्यान्ड प्रोभाइड गर्नुभन्दा, जो चाहिँ लोकलाइज सोल्युसन हो। क्याभिटी वालले चाहिँ हामीलाई थर्मल इन्सुलेसन र स्ट्रक्चरल स्टेबिलिटी पनि दिने गर्छ। Question number 4 water intended for domestic consumption must be colorless, odorless and tasteless, free from dissolved salt, hygienically safe, attractive in appearance. Option number C hygienically safe is the correct answer, किनभने हामीले खाने पानी hygienically safe हुनुपर्छ, जसको मतलब चाहिँ प्याथोजेनिक ब्याक्टेरिया, माइक्रो अर्गानिजम, हार्मफुल केमिकल यिनीहरुबाट चाहिँ कन्टामिनेटेड भएको हुनु हुँदैन। Also like option number A पनि करेक्ट हो, किनभने हाम्रो वाटर कलरलेस, अडरलेस, टेस्टलेस त हुनै पर्छ, तर साथसाथै त्यो मात्रै भएर चाहिँ हुँदैन। यदि हाइजिनिकली सेफ छैन तर कलरलेस, अडरलेस, टेस्टलेस भयो भने त मतलब हुँदैन नि त। सो बेटर अप्सन छान्दाखेरि चाहिँ अप्सन नम्बर सी वुड बी बेटर। क्वेसन नम्बर 5 इन पम्पिङ स्टेशन्स which type of pipe joint is mostly used? Socket and spigot, flanged joint, flexible joint, expansion joint. यो चाहिँ हाम्रो अप्सन नम्बर बी फ्लेन जोइन्ट रहेको छ करेक्ट आन्सर चाहिँ। फ्लेन जोइन्ट चाहिँ त्यस्तो ठाउँमा युज हुन्छ जस्तो पम्पिङ स्टेसनहरुमा जहाँ चाहिँ पाइपहरु हाई प्रेसर, भाइब्रेसन र फ्रिक्वेन्ट मेन्टेनेन्स चाहिरहेको हुन्छ। फ्लेन जोइन्ट कन्सिस्ट अफ टु फ्लेन्जेस बोल्टेड टुगेदर विथ अ ग्यास्केट। यो ग्यास्केट छ नि बिट्विनमा हो, त्यो ग्यास्केटले चाहिँ लिक प्रुफ कनेक्सन गराउँछ। सो यो टाइप अफ जोइन्टले चाहिँ हामीलाई इजी असेम्बली, डिसेम्बल गर्नलाई हेल्प गर्छ, अनि इन्स्पेक्सन अफ पाइप, पम्प र भल्भ पनि इजी गराउँछ। अनि यसले हाम्रो कनेक्सनलाई स्ट्रङ रिजिड गराउँछ, जसले चाहिँ
इन्टरनल प्रेसर र एक्सटर्नल लोड मजाले धान्छ। सकेट र स्पिकर जोइन्ट चाहिँ टिपिकली बोरेड पाइपलाइनहरूमा युज हुन्छ। फ्लेक्सिबल जोइन्ट अलाउ मुभमेन्ट अनि एक्सपान्सन जोइन्टले चाहिँ थर्मल एक्सपान्सनहरू एकोमोडेट गर्छ। बट पम्पिङ स्टेसन भन्यो भने चाहिँ प्लेन जोइन्ट नै लगाउनु पर्छ। Question number 6. While designing a water tank for a remote area of Nepal, what average daily domestic water demand per person should be considered? 25 liter, 45 liter, 85 liter र 95 liter. Domestic water demand भन्यो भने चाहिँ हाम्रो 45 liter हुने गर्छ। Question number 7. The sewerage system begins from lateral sewer, branch sewer, main sewer र house sewer. सबसे सुरुमा बिगिन्स भनेको त हाम्रो सुरुवात त घरबाट नै हुन्छ नि त। सो यसको करेक्ट आन्सर चाहिँ हाम्रो अप्सन नम्बर डी हाउस सेवर रहेको छ। सबैभन्दा पहिला चाहिँ यसरी विभिन्न हाउस सेवरहरूबाट कलेक्ट भएर ल्याटेरल सेवरमा पुग्छ अनि ल्याटेरल सेवरबाट ब्रान्च अथवा मेन सेवरमा जान्छ र लास्टमा फाल्नुभन्दा अगाडि चाहिँ आउटफल सेवरबाट जान्छ। Water losses in irrigation canals occur due to seepage, evaporation, transpiration र all of the above. Correct answer would be all of the above किनभने त्यो तीनवटै कारणले गर्दाखेरि चाहिँ इरिगेसनमा वाटर लस भइराखेको हुन्छ। सिपेज भन्नाले चाहिँ वाटर पर्कोलेटिङ थ्रु क्यानल बेड एन्ड साइड इन्टु द अन्डरलाइङ सोइल, जो चाहिँ अझ इन्पर्मिएबल भन्दा नि पर्मिएबल सोइल भयो भने अझै धेरै सिपेज लस हुन सक्छ। इभापोरेसन भनेको चाहिँ डाइरेक्ट लस अफ वाटर फ्रम क्यानल सर्फेस टु एटमोस्फियर भयो। ट्रान्सपिरेसन भन्नाले चाहिँ हाम्रो प्लान्टले कति लिन्छ अथवा अपटेक एन्ड रिलिज अफ वाटर बाई भेजिटेसन ग्रोइङ अन क्यानल बेड। प्लान्टबाट लस हुने चाहिँ ट्रान्सपिरेसन भयो। सो यो तीनवटै कारणले गर्दा हुने लसले गर्दाखेरि चाहिँ वाटर लस भइराखेको हुन्छ। क्वेसन नम्बर 9. Which of the following is classified as a surface irrigation method? Flooding, furrow, contour र all. यो तीनटै नै surface irrigation method हो, जसले गर्दा अप्सन would be अप्सन डी। surface irrigation भन्नाले चाहिँ हामीले ल्यान्डमा वाटर अप्लाई गर्ने बाइ द हेल्प अफ ग्राभिटी होइन, आफै नै जान्छ, फ्लो हुन्छ। फ्लडिङ मेथडले चाहिँ एन्टायर फिल्डलाई कभर गर्छ। फरो मेथड भन्दा चाहिँ जस्तो आलु रोप्दाखेरि हामीले फरो बनाएर रोपिरहेको हुन्छौँ नि, त्यस्तो भयो भने। अनि कन्टुर मेथड चाहिँ मेनली स्लोपिङ ल्यान्डमा युज गरिन्छ, अलिकति च्यानललाई मिलाएर आफै कन्टुरहरू बनाएर इरोजन रिड्युस गर्नको लागि। ड्युटी अफ आउटलेट. Question number 10. Duty of water at the outlet is known as time factor, capacity factor, full supply coefficient or outlet factor. Correct answer would be option number D, outlet factor. Duty भन्नाले चाहिँ duty can be defined as the area irrigated per unit discharge अनि यसको युनिट हुन्छ हेक्टर पर क्युमेक। Question number 11. For cereal crops, the irrigation method most commonly adopted is sprinkle method, check basin method, furrow method अथवा free flowing method. Correct answer would be check method अथवा basin method. Question number 12. Irrigation canal are generally aligned along which of the following? Contour line, waterside line, straight line, valley line. इरिगेसन क्यानल चाहिँ जेनरली वाटर साइड लाइनमा अलाइन गरिन्छ। वाटर साइड लाइनलाई चाहिँ रिज लाइन पनि भन्ने गरिन्छ। रिज लाइन अथवा वाटर साइड लाइनमै किन इरिगेसन क्यानल अलाइन गरिन्छ भन्दाखेरि किनभने त्यहाँ चाहिँ ग्राभिटी फ्लोले गर्दाखेरि लार्जर एरियामा मजाले हामी इरिगेसन गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले कुनै पनि नेचुरल ड्रेनेजहरू क्रस गर्नु पर्दैन। वाटर साइड लाइन भन्नाले अब सबसे माथि हुन्छ अनि दुईतिर साइडमा चाहिँ मजाले ग्राभिटीको हेल्पबाट हामीले इरिगेसन गर्न सक्छौँ। Question number 13. When irrigation canal and the drainage are at the same level, then cross drainage work is achieved by providing an aqueduct, super passage, level crossing or canal siphon. इरिगेसन क्यानल र ड्रेनेज दुईटै सेम लेभलमा छ भने चाहिँ हामी लेभल क्रसिङ प्रोभाइड गर्छौँ। So correct answer would be option number C. Question number 14. In hill road, the side drains are generally provided along the hillside only, along the outer side only, both A and B, no drains needed.
हिलमा चाहिँ हामी अलोङ द हिल साइड ओन्ली साइड ड्रेन दिन्छौँ, किनभने पहाडमा त नि एकातिर भिर अनि दुवैतिर भिर हुन्छ, एकातिर चाहिँ पुरा पहाड हुन्छ, अर्कोतिर त तल खस्ने भिर हुन्छ नि त, अर्को साइडतिरबाट त पानी स्वत बाहिर गइहाल्छ नि, त्यसको लागि साइड ड्रेन आवश्यकता छैन। तर हिल साइडतिर चाहिँ साइड ड्रेन आवश्यकता छ, किनभने पानी त्यहाँनिर जम्छ, अर्को साइडतिर आउटर साइडतिर त पानी आफै बगिहाल्छ। Question number 15. The portion of the road section which is used for vehicular traffic is carriageway, expressway, highway or shoulder. Vehicular traffic को लागि use हुने चाहिँ carriageway. Question number 16. The top of the ground on which the foundation of road rests is called base, subgrade, soling, wearing layer. Subgrade किनभने सबग्रेडमा नै हामीले रोडको फाउन्डेसन गराउँछौँ, त्यहाँबाट अनि सबबेस बेस हुँदै वेयरिङ कोर्ससम्म आइपुग्छ। 17. Radius of curvature provided along a transition curve is minimum at beginning, same throughout its length, equal to the radius of circular curve, varying from infinity to radius of circular curve. Option number D. ट्रान्जिसन कर्भ भनेको चाहिँ अनि यो चाहिँ स्ट्रेट रोड र सर्कुलर कर्भको बिचमा राखिन्छ ग्रेजुअल चेन्जको लागि सजिलो होस् भनेर। सुरुमा एट द बिगिनिङ त्यो सुरुमा जङ्सन विथ द स्ट्रेटको बेला चाहिँ रेडियस इन्फाइनाइट हुन्छ, त्यति बेला कर्भेचर हुँदैन, अनि बिस्तारै त्यो घट्दै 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 जान्छ त्यो लेन्थसँगै, अनि कति बेलासम्म इक्वल हुन्छ भने रेडियस अफ सर्कुलर कर्भसँग इक्वल हुन्छ कि लास्टसम्म, अनि जसले गर्दा चाहिँ इन्ट्री र एक्जिटको लागि एकदम स्मुथ बाटो दिन्छ त्यसले। Question number 18. Length of abutment of the bridge at top is normally equal to shoulder width, lane width, carriageway or formation width. Formation width is the correct answer. 19. A kind of slope provided to road surface in transverse direction to drain off rainwater from the road surface is called setback, cross section, camber, non. रेन वाटर ड्रेन अफ गर्नेलाई चाहिँ हामी क्याम्बर भन्छौँ। क्याम्बर चाहिँ डिफ्रेन्ट टाइप अफ हुनसक्छ, प्याराबोलिक हुनसक्छ, स्ट्रेट लाइन हुनसक्छ, रोडको प्रकृति हेरेर हुन्छ। 20. सिमेन्ट प्लास्टर वर्क इन अ बिल्डिङ इज मेजर्ड इन मिटर, मिटर स्क्वायर, मिटर क्युब, नन। सिमेन्ट प्लास्टर चाहिँ जेनरली मिटर स्क्वायरमा नापिन्छ। Calculation and determination of price of an existing building is termed as specification, rate analysis, valuation, all. Existing building को calculation or determination भनेको चाहिँ valuation हो। Negative float for any activity means that the activity is normal, critical, subcritical, supercritical. Negative float भन्छ भने चाहिँ त्यो चाहिँ supercritical हो। 23. Relation between consultant, contractor and owner should be cooperative with each other, coordinated with each other, problem solving with understanding and discussion, all of the above. रिलेसनमा सबै कोअपरेसन पनि हुन जरुरी छ, कोअर्डिनेसन पनि हुन जरुरी छ, सबैजना मिलेर समस्या समाधान गर्नु पनि पर्छ। सो डी। Question 24. In Nepal, Public Procurement Act was enacted in 2055, 65, 2059, 2063. 2063 मा चाहिँ यो एक्ट आएको थियो, अनि पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन चाहिँ 2064 इयर्समा आएको थियो। Setback in municipal bylaws means distance between edge of road to edge of building, distance between center of road to edge of building, distance between two edges of road, none of the above. Option number A, distance between edge of road to edge of building. Benchmark भन्नाले चाहिँ point of known elevation, first station, reference point, last station where the survey closes. Very first station पनि हुन्छ, अनि benchmarkलाई हामीले रेफरेन्सको रूपमा पनि युज गर्न सक्छौँ, तर मोस्ट इम्पोर्टेन्टली बेन्चमार्क भनेको चाहिँ नोन एलिभेसन हो, किनभने अरू अननोन एलिभेसन हामीले थाहा नभएकोलाई त हामीले बेन्चमार्क गर्नु मिल्दैन नि त। 27. A traverse deflection angle is less than 90 degree, more than 90, but less than 180. Difference between included angle and 180 degree. Difference between 360 degree and included angle. It is the difference between the included angle and 180 degree. Traverse deflection भन्नाले। Profile leveling is usually done for determining contour of an area, capacity of a reservoir, area of forest zone, elevation along a straight line. Profile leveling generally elevation along a straight line determine गर्नको लागि गरिन्छ। Profile leveling ले चाहिँ हामीलाई longitudinal section दिन्छ, showing ground elevation versus changes. A kind of survey in which field observation and plotting in graphical representation go simultaneously is
theodolite survey, tape survey, plane table survey, chair survey. Chain survey होला है यो. ओके, यसको करेक्ट आन्सर चाहिँ प्लेन टेबल सर्भे हो. यहाँ साइमल्टेनियसली भन्ने बित्तिकै अब्जर्भेसन र प्लटिङ उति बेलै चलिरहेको छ भने चाहिँ यो प्लेन टेबल सर्भे हो. 30. Which of the following is non-ferrous metal? Cast iron, mild steel, aluminium, all of the above. Non-ferrous भन्नाले चाहिँ आइरन इन्क्लुड नगर्ने, फेरस नहुने. सो कास्ट आइरनमा पनि हुन्छ, माइल्ड स्टिलमा पनि हुन्छ, एल्युमिनियममा चाहिँ हुँदैन. It does not contain ferrous, हैन. So 31. The process of giving definite regular shape with smooth faces is known as pitching, seasoning, dressing, quarrying. यसको करेक्ट आन्सर चाहिँ ड्रेसिङ हो. ड्रेसिङ भनेको चाहिँ एउटा प्रोसेस हो स्टोनलाई डेफिनेट रेगुलर सेप दिने, स्मुथ फिनिसेस दिने. यो चाहिँ जस्ट आफ्टर क्वारिङ गरिन्छ. क्वारिङ गर्न सक्ने बित्तिकै ड्रेसिङ गरिन्छ. रिक्वायर्ड डाइमेन्सनहरू एस्लार मेसनरी, च्याम्फर एस्लार मेसनरीको लागि हामीलाई सर्टेन डाइमेन्सनहरू चाहिन्छ नि त, त्यो चाहिँ हामीले ड्रेसिङबाटै पाउँछौँ. Ultimate strength to cement is provided by tricalcium silicate, dicalcium silicate, tricalcium aluminate, tetracalcium aluminoferrite. Ultimate strength भन्ने बित्तिकै डाइक्याल्सियम सिलिकेट र अर्ली स्ट्रेन्थ भन्यो भने चाहिँ ट्राइक्याल्सियम सिलिकेट. अनि ट्राइक्याल्सियम एल्युमिनेट भनेको चाहिँ मोस्ट हिट अफ हाइड्रेसन. अनि यो चाहिँ हामीलाई नचाहिने कुरा हो हैन. टेट्राक्याल्सियम एल्युमिनोफेराइट त्यो पनि एक्जिस्ट गर्छ. 33. Which of the following paint is used for preservation of iron and steel surface? Cement paint, primary paint, anti-corrosive paint, luminous paint. Preservation of iron and steel को लागि चाहिँ anti-corrosive paint. 34. Bending moment in a beam will be maximum where shear force is tampered, shear force is maximum, shear force is zero, shear force is minimum. Bending moment maximum हुने बेला shear force minimum हुनुपर्छ. हामीलाई यहाँ 0 छ भने चाहिँ 0 भएको बेला त झन् सबभन्दा धेरै म्याक्सिमम हुन्छ नि त. त्यही भएर 0 हुँदाखेरि इफ 0 नभएर वेयर शियर फोर्स चेन्जेस साइन भनेको भयो भने त्यति बेला पनि बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्थ्यो. सबसे फर्स्ट प्रायोरिटी चाहिँ शियर फोर्स चेन्जिङ साइन, सेकेन्ड प्रायोरिटी वेयर शियर फोर्स इज 0 अनि 0 पनि छैन भने चाहिँ मिनिमम. 35. If two force P and Q act on the same straight line but in opposite direction, their resultant is एउटै लाइनमा छ तर P Q भन्दा ठुलो छ भने चाहिँ P minus Q. If Q ठुलो भएको भए चाहिँ Q minus P हुन्छ resultant. 36. Which of the following type is a form of shear reinforcement? Stirrup, inclined bar, combination of stirrup and inclined bars, all of the above. So यसको करेक्ट आन्सर चाहिँ all of the above हुन्छ. Shear reinforced concrete beam चाहिँ हामीले डायगोनल टेन्सन रेजिस्ट गर्नको लागि गर्छौं जुन चाहिँ शियरकै कारणले हुन्छ. सो त्यसको त्यो कन्ट्रोल गर्नको लागि चाहिँ हामीले स्टिरअप अथवा इन्क्लाइन्ड बार अथवा कम्बिनेसन अफ बोथ दिन सक्छौं. यो अल हुन्छ त्यही भएर. 37. Maximum bending moment of simply supported beam of span L carrying a point load W at the center of beam. हामीलाई के सोधेको छ म्याक्सिमम बेन्डिङ मोमेन्ट अनि के को सोधेको छ पोइन्ट लोड हुँदाखेरि. सो पोइन्ट लोड हुँदाखेरि चाहिँ हाम्रो WL/4 हुन्छ अनि UDL हुँदाखेरि WL²/8, UL हुँदाखेरि त्यही अनुरूप हुन्छ. Center of pressure of a plane surface immersed in a liquid is above the center of gravity of plane surface, at the center of gravity of plane surface, below the center of gravity of plane surface, none. Below the center of gravity of plane surface हुन्छ किनभने भर्टिकल सर्फेस सबमर्ज भएको बेला चाहिँ सेन्टर अफ प्रेसर चाहिँ जहिले पनि सेन्ट्रोइड भन्दा तल बस्छ. यो हामी फ्लुइड मेकानिक्समा पढिरहेको कुरा हैन. बिलो द सेन्टर अफ प्लेन ग्राभिटी. 39. Frictional loss of head includes the loss of energy due to viscosity, turbulence, both, none. फ्रिक्सनल लस चाहिँ दुईटै कारणले हुन्छ. यो viscosity र turbulence दुईटै कारणले हुन्छ. 40. The discharge through a V notch varies as h1/2, h1/2, h को पावर 5/2, h3/2. V notch भन्नाले चाहिँ ट्रायंगुलर सर्फेस हो. ट्रायंगुलर सर्फेसमा चाहिँ h को पावर 5/2 अनुसार भ्यारी हुन्छ. Question number 41. Pressure can be determined by force per unit area, force per area square, force per volume, none of the above. Pressure भनेको त हामीलाई थाहा नै छ force by area, so force per unit area. 42. Who coined the term soil mechanics? उहाँ
टेर्जागी, कासाग्रान्डे, न्युमार्क, ऱ्यान्काइन। फादर अफ सोइल मेकानिक्स पनि भनिन्छ टेर्जागी, उहाँले नै त्यो टर्म कोइन गर्नुभएको। 43 property of soil which allow water to flow through soil: permeability, capillarity, viscosity, fluidity. सोइलबाट चाहिँ वाटर पास हुने प्रपर्टी भनेको पर्मिएबिलिटी। 44 compaction of soil is aimed at decreasing dry density, increasing porosity, decreasing void ratio, decreasing shear strength. compaction किन गरिन्छ भन्दाखेरि डिक्रिजिङ ड्राई डेन्सिटी हो त होइन नि, इन्क्रिज गर्नलाई ड्राई डेन्सिटी त हामीलाई बढाउनु छ अनि शियर स्ट्रेन्थ पनि बढाउनु छ। त्यो डिक्रिज गर्यो भने त झन् कम्प्याक्सन गरेको मतलबै भएन। त्यही भएर कम्प्याक्सन अफ सोइल भनेको चाहिँ एउटा प्रोसेस हो क्या डेन्सिफाई गर्ने सोइललाई, जसले चाहिँ भोइड रेसियो रिड्युस गर्छ भन्नाले भोइडहरू रिड्युस गर्छ। भोइडहरू रिड्युस भएपछि चाहिँ यसले ड्राई डेन्सिटी बढाउँछ, जसले पोरोसिटी घटाउँछ अनि शियर स्ट्रेन्थ चाहिँ इम्प्रुभ गर्छ, बियरिङ क्यापासिटी पनि इम्प्रुभ गर्छ। बियरिङ क्यापासिटी इम्प्रुभ भइसकेपछि सेटलमेन्ट चाहिँ घट्छ अनि सेटलमेन्ट घट्यो भने त शियर स्ट्रेन्थ त अभियसली बढ्छ। सो हाम्रो मेन एम भनेको चाहिँ डिक्रिजिङ void ratio. 45 which of the following is a factor that affect compaction of soil: moisture content of soil, compaction effort, both A and B, none of the above. both A and B किनभने मोइस्चर कन्टेन्ट कति छ भन्ने कुराले पनि डिटरमाइन गर्छ अनि हामीले कम्प्याक्सन कतिको एफर्ट लगाएर गरिरहेछौँ भन्ने कुराले पनि डिटरमाइन गर्छ कम्प्याक्सन चाहिँ। In a singly reinforced beam, if the permissible stress in concrete reaches earlier than the permissible stress in steel, the beam section is called over-reinforced, under-reinforced, economic section, critical section. Singly reinforced beam मा permissible stress in concrete. Concrete चाहिँ reaches earlier than steel. Concrete reaches earlier भन्ने बित्तिकै over-reinforced section. अनि steel reaches earlier भन्यो भने चाहिँ under section, दुईटै सँगै भयो भने त balance section भइहाल्यो, economic section. 47. The algebraic sum of vertical forces on either side of the section of loaded beam is called bending moment, shear force, shear stress, axial load. Vertical force भन्ने बित्तिकै shear force. 48. The minimum length of a bar which must be embedded in concrete beyond any section to develop bond is termed as stirrup, lapping, development length, all of the above. Development length भनेको minimum length of bar हो जसले हामीले concrete मा embed गर्छौँ। 49. The minimum number of longitudinal steel bars in RCC circular column must be 2, 6, 4, 8. Circular column भनेपछि 6. Question number 50 and also the last question for this video. A temporary structure erected with the purpose of providing a safe working platform is known as sword, centering, rake, scaffolding. Answer पनि हेरेछु, scaffolding is the correct answer. So okay, यतिन्जेल समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको एक्जामको लागि all the very best। फेरि यस्तै भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बाई बाई, टाटा।